हामी ले यस लागु संयन्त्र पिग्रोले 16 गते अस्ति भदौ 16 गते देखि हिजो 20 गते सम्म हामीले यो काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरुमा यो अवैध रूपमा लागुहरुको कारोबार भइरहेको छ भन्ने सूचना र निगरानी जुन हामीले गरेका थियौ त्यसकै आधारमा हाम्रो यस कार्यालयबाट खटिएको प्रहरी टोलीले अपरेशन गरेको थियो त्यो अपरेशनको क्रममा लागुहरु कारोबारमा संलग्न 15 जना व्यक्तिहरुलाई अवैध रूपमा गरिएको लागुहरुको कारोबार जुन यो खैरो हिरोइन हामीले 287.5 ग्राम त्यसैगरी नियन्त्रित लागु औषध यो ब्रुपनेफ्रिन डाइजेपाम र फेनार्गन गरेर 252 एम्पल त्यसैगरी यो पार्सलको रूपमा आएको अमेरिकाबाट आएको 2 केजी यो गाँजा त्यसैगरी हामीले यो 4 वटा डिजिटल तराजु जुन चाहिँ यो हिरोइन जोख्नलाई प्रयोग गर्ने हो र त्यो जसले कारोबार गरिरहेको थियो ती व्यक्तिहरूबाट कारोबार गरिएको अथवा बिक्री वितरणबाट प्राप्त भएको रकम 10,62,100 रुपियाँसहित हामीले पक्राउ गऱ्यौँ नियन्त्रणमा ल्यायौँ र अनुसन्धान भइरहेको छ ती पक्राउ परेका व्यक्तिहरूलाई काठमाडौँ यो सम्मानित जिल्ला अदालतबाट यो लागु औषध ऐनअनुसार म्याथ भएर अनुसन्धान तथा कारवाही भइरहेको छ।